नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। आज हरितालिका तीज वैदिक सनातन हिन्दू धर्मावलम्बी नारीहरूले भगवान शिवको पूजा आराधना गरी मनाए। 4 दिने भ्रमणका लागि अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी की उपाध्यक्ष फातिमा सुमार नेतृत्वको टोली काठमाडौँमा विपक्षी दलका नेता पूर्व प्रधानमन्त्री ओलीसँगको भेटघाटपछि टोलीको अन्य राजनीतिक भेटघाट भोलि हुने। एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न सहयोग गर्न एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एमसीसी की उपाध्यक्ष फातिमा सुमारको आग्रह। आफूहरूको भन्दा सत्तारूढ दलको भूमिका महत्वपूर्ण हुने भन्दै सरकारको धारणा आएपछि मात्रै आफूहरूले धारणा बनाउने ओलीको जवाफ। एमसीसी की उपाध्यक्ष काठमाडौँ आउँदा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल गेटमा विरोध प्रदर्शन। उपाध्यक्ष सुमार विमानस्थलमा उत्रिएका बेला कारमा आएका केही व्यक्तिहरूले गरे नाराबाजी। उपत्यकाको सुरक्षा व्यवस्था कडा। एमसीसी को विरोधमा उत्रिएका नेकपा क्रान्तिकारी माओवादीका 35 जना भन्दा धेरै कार्यकर्ता पक्राउ पर्नेमा पोलिट ब्युरो सदस्य तथा प्रदेश 3 का सचिव सुरेश श्रेष्ठ, अखिल नेपाल ट्रेड युनियन महासंघ क्रान्तिकारीका अध्यक्ष ईश्वर तिमल सिन्हा लगायत। नेपालमा एमसीसी आउनुको कारण दक्षिण एसियाली देशको जलस्रोत कब्जा गर्ने रणनीति भएको विज्ञहरूको टिप्पणी। जलस्रोत कब्जा गर्न अमेरिकाले तिब्बत नीति ऐन र एमसीसी परियोजना अघि सारेको दावी। अमेरिकी सहायता परियोजना एमसीसी सम्झौता संसदबाट पारित गर्न सरकारले गरेको तयारी प्रति आदिवासी जनजाति साहित्यकार लेखक महासंघको आपत्ति। सम्झौताले सार्वभौम सत्तामाथि हस्तक्षेप गर्ने तथा राष्ट्रिय स्वाधीनतालाई कमजोर बनाउने भन्दै मान्य नहुने तर्क। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्तारूढ 5 दलीय गठबन्धनको बैठकमा 1-2 दिनमा मन्त्री परिषद विस्तार गर्ने बारे समझदारी। संसद बैठकलाई निरन्तरता दिने बारे कुरा भए पनि विस्तृत कुराकानी नभएको नेताहरूको भनाई। नेपाली कांग्रेसको महाधिवेशन स्थगित गर्न माग गर्दै परेको रिट सर्वोच्चद्वारा खारेज। कांग्रेस प्रदेशसभा सदस्य नरोत्तम वैद्यद्वारा दायर रिट न्यायाधीश अनिल कुमार सिन्हाको एकल इजलासद्वारा खारेज गर्ने आदेश जारी। नेपाली कांग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माद्वारा उम्मेदवारीको घोषणा। 14औं महाधिवेशनमा महामन्त्रीमा उठ्ने शर्माको घोषणा। महामन्त्रीमा गगन थापाको पनि उम्मेदवारी। नेपाली कांग्रेसका उपसभापति विमलेन्द्र निधिद्वारा केन्द्रीय कार्यसमिति बैठक बोलाउन माग। पार्टीभित्र देखिएको क्रियाशील सदस्यता विवाद र निर्वाचन निर्देशिकामा भएका त्रुटिहरू सुच्याउन केन्द्रीय समिति बैठक बोलाउन जोड। कांग्रेस सभापति देउबा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षीय नेताहरूबीच छलफल। भदौ 28 गते माधव नेपालको पार्टी दर्ता सम्बन्धी एमालेले दर्ता गरेको मुद्दाको पेशीको फैसलापछि मन्त्री परिषदले पूर्णता पाउने संकेत। सभापति शेरबहादुर देउबाको गृह जिल्ला डडेलधुरामा 25 भदौका लागि तोकिएको बडा अधिवेशन रोक्न कांग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको माग। असहमतिका बीच एक पक्षीय रूपमा अधिवेशनको मिति तोकिएको दावी। एमालेको स्थायी कमिटी बैठक शुक्रबार दिउँसो 4 बजे बस्ने। बैठकमा विधान महाधिवेशनमा पेश गरिने राजनीतिक तथा विधान संशोधन प्रस्तावमाथि छलफल गर्ने तयारी। निर्णय 27 भदौमा बस्ने केन्द्रीय कमिटी बैठकले अनुमोदन गर्ने। सभामुख अग्निप्रसाद सापकोटाको व्यवहार निष्पक्ष हुनुपर्ने एमाले सचिव योगेश कुमार भट्टराईको भनाई। संसदको आगामी बैठक सञ्चालन हुने नहुने सापकोटाको भूमिकामा निर्भर रहने तर्क। सुदूरपश्चिमको स्थायी राजधानी कैलालीको गोदावरी तेघरीमा भौतिक पूर्वाधार निर्माण कार्य अगाडि बढाउन राजनीतिक दलहरूको माग। राजधानी घोषणा भएको 3 वर्षसम्म कुनै काम हुन नसकेको भन्दै काम तत्काल अघि बढाउन आग्रह। नेपालमा आज 11,900 बढीमा गरिएको परीक्षणमा थप 1,271 जनामा कोरोना संक्रमण पुष्टि। आज 1,845 जना डिस्चार्ज। आज थप 14 जना सहित हालसम्म नेपालमा 10,903 जनाले संक्रमणबाट ज्यान गुमाए। हाल देशभर 28,678 जना सक्रिय संक्रमित। नागरिक उड्डयन प्राधिकरणद्वारा सेप्टेम्बर महिनाका लागि अन्तर्राष्ट्रिय उडान तालिका सार्वजनिक। अब काठमाडौँबाट भारतको नयाँ दिल्लीका लागि सातामा 10 उडान हुने। काठमाडौँको पुरानो बानेश्वर स्थित मातृका आँखा उपचार केन्द्रको तेस्रो तलामा भेटिएको शंकास्पद वस्तु बम नभएको पुष्टि। पुरानो मोबाइलमा तार जोडेर टाइमर जस्तो नक्कली बम राखेको प्रहरीको भनाई। संखुवासभाको मादिमा एकै परिवारका 6 जनाको विभत्स हत्या प्रकरणमा हत्यारा चिने जानेकै व्यक्ति भएको प्रहरीको प्रारम्भिक निष्कर्ष। परिवारका एक सदस्यको हत्यापछि आफ्नो पहिचान खुल्ने डरले अरू सदस्यको पनि हत्या गरेको हुन सक्ने अनुमान। दैनिक ज्यालादारीमा कार्यरत कर्मचारी आन्दोलनमा लागेपछि कृषि तथा पशु विज्ञान विश्वविद्यालयको फार्ममा पालिएका चौपायाहरू अव्यवस्थित। करारमा नियुक्ति गर्न माग गर्दै 65 कर्मचारी आन्दोलनमा उत्रिँदा 400 भन्दा धेरै पशु चौपाया भोकै। राष्ट्रपति विद्यादेवी भण्डारीद्वारा नवनियुक्त प्रधान सेनापति प्रभुराम शर्मालाई महारथीको दर्जानी चिन्ह प्रदान। शपथ ग्रहण गरेपछि प्रधान सेनापति शर्माले आजैबाट औपचारिक रूपमा कार्यभार सम्हाले।
नेपालको राजनीति र साहित्यमा महत्त्वपूर्ण योगदान दिएका प्रथम जननिर्वाचित प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालाको 108औं जन्म जयन्ती आज देशभर विभिन्न कार्यक्रम गरी मनाइयो। मनसुनको न्यून चापीय रेखा औसत स्थानमै रहेकोले देशभरको मौसम बदली भए पनि ठूलो पानी पर्ने सम्भावना भने कम, अबको केही दिन ठूलो पानी नपर्ने। पोखरा महानगर फोहोर फाल्ने अर्को ठाउँको खोजीमा हरेक वर्ष आफ्नो नीति तथा कार्यक्रममा अर्को ल्यान्डफिल साइट खोज्ने उल्लेख गरे पनि काम हुन सकेन। सम्झौता बमोजिम आम्दानीमा समेत अनियमितता भइरहेको महालेखाद्वारा उल्लेख। नेपाल र चीन बीच भएको सम्झौता अनुसार पेट्रोलियम पदार्थको अन्वेषणका लागि गरिएको सेस्मिक सर्वेको प्रतिवेदनद्वारा दैलेखमा ग्यास र पेट्रोल भएको पुष्टि। कोभिड संक्रमणकै कारण झण्डै 18 महिना अन्वेषणको काममा ढिलाइ। बर्दियाको राजापुर थोरै क्षेत्रफलमा धेरै चराहरूको वासस्थान रहेको भन्दै संरक्षण कर्मीहरूले दिए संरक्षणमा जोड। चरा मैत्री वातावरण जोगाई राख्न बर्दिया संरक्षण क्लबको माग। तिब्बतबाट च्याङ्ग्रा नआउँदा यो वर्ष पनि मुस्ताङमा च्याङ्ग्राको अभाव देखियो। मुस्ताङमै च्याङ्ग्रा नपाएपछि यो वर्षको दशैंमा सहुलियतमा खसी बोका मात्रै बिक्री गर्न लागि खाद्य व्यवस्था तथा व्यापार कम्पनीको भनाई। स्रोत नखुलेको रकमसहित काठमाडौँको नागढुङ्गाबाट एक भारतीय नागरिक पक्राउ। भारत पश्चिम बंगाल घर बताउने 19 वर्षीय सोभिक आदतको साथबाट 11 लाख रुपैयाँ नगद बरामद। रूपन्देहीमा भारततर्फ निकासी गर्न लागेको 6 लाख मूल्य बराबरको सुपारी बरामद। नेपालबाट अवैध रूपमा भारततर्फ निकासी हुन लागेको कटिङ सुपारी बरामद गरी भैरहवा भन्सार कार्यालयमा बुझाइयो। सरकारले दशैं तिहार र छठ पर्वलाई लक्षित गर्दै असोज 1 गतेदेखि सहुलियत पसल सञ्चालनमा ल्याउने। सञ्चालनमा आउने सहुलियतपूर्ण पसल 39 जिल्लाका 43 स्थानमा सञ्चालन हुने। नेपालमा लगानी गर्ने विदेशी मुलुकमा भारत पहिलो नम्बरमा। चीन भन्दा 2 गुणा बढी भारतबाट नेपालमा 65 अर्ब 45 करोड विदेशी लगानी भित्रियो। चीनबाट हालसम्म नेपालमा 30 अर्ब 97 करोड लगानी भित्रियो। नेपालमा डिजिटल मुद्रा क्रिप्टोकरेन्सी अवैध रहेको भन्दै यसको कारोबार र प्रचार प्रसार नगर्न नेपाल राष्ट्र बैंकद्वारा सचेत। कारोबार प्रचार प्रसार र प्रोत्साहन गर्ने गराउनेलाई कानून अनुसार कारबाही गर्ने चेतावनी। धनुषाका जनप्रतिनिधिले कानून विपरीत खर्च गर्दा करिब 4 अर्ब रुपैयाँ भन्दा बढी बेरुजु पाइयो। सबैभन्दा बढी 28 करोड 27 लाख 29 हजार बेरुजु सबैला नगरपालिकामा पाइएको महालेखा परीक्षकको प्रतिवेदनमा उल्लेख। महालेखा नियन्त्रक कार्यालयद्वारा 3 दिनका लागि तलब भत्ता बाहेकका चालु आर्थिक वर्षको बजेटबाट कुनै पनि रकम निकासा नगर्न निर्देशन। बजेटलाई प्रतिस्थापन विधेयक मार्फत अगाडि बढाउने तयारी रहेकोले रोक। नेप्से आज 0.62 अङ्कले घटेर 2875.97 बिन्दुमा झर्यो। आज 230 वटा कम्पनीका 1 करोड 44 लाख 74 हजार किता शेयर 7 अर्ब 5 करोड रुपैयाँमा कारोबार। फरवार्ड सविता राणा मगर र मिडफिल्डर प्रीति राईले डेब्यू गरेको खेलमै गोल गरेपछि नेपालले बंगलादेशसँगको पहिलो अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलमा जित हात पार्यो। बंगलादेशसँग नेपाल 2-1 गोलले विजयी। दोस्रो खेल आइतबार हुने। साफ च्याम्पियनशिपको थप तयारीका लागि कतार जाने नेपाली राष्ट्रिय पुरुष फुटबल टिमको विदाई गरियो। टोली शुक्रबार कतार प्रस्थान गर्ने। नेपालले कतारमा 2 साता प्रशिक्षण गर्ने। तालिबानको शासनकालमा महिलाहरूलाई खेलबाट बाहिर राखिए। यही नोभेम्बरमा हुने अफगानिस्तानसँगको टेस्ट रद्द हुने क्रिकेट अस्ट्रेलियाको भनाई। अन्तर्राष्ट्रिय खेलमा अफगानिस्तानको स्थितिलाई लिएर बोर्डको अर्को बैठकमा छलफल हुने। विश्वमा हालसम्म कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 45,11,900 बढी पुग्दा 20 करोड बढी उपचारपछि निको भए। हालसम्म 22 करोड 35 लाख बढी संक्रमित। स्वास्थ्य आपतकाल सुरक्षा प्रणाली सुदृढ बनाउनु पहिलो प्राथमिकता हुनुपर्ने WHO को अधिकारीहरूको भनाई। विश्वका मुलुकले क्षमता अनुसार प्रयास गरिरहेको यद्यपि स्वास्थ्य सुरक्षा प्रणाली र व्यवस्थापन बीचको अन्तर भने पूरा गर्न जरुरी रहेको उल्लेख। अस्ट्रेलियाको सिडनीमा आगामी महिनाबाट मात्र लकडाउन खुकुलो हुने। न्यू साउथ वेल्सका करिब 43%ले खोपको पूरा डोज र 75%ले कम्तीमा 1 डोज लगाए। तालिबानले नयाँ सरकार घोषणा गरेको भोलिपल्ट अफगानिस्तानलाई मानवीय सहायता र कोरोना विरुद्धको सहयोग गर्ने चीनको घोषणा। अमेरिकी सैनिकहरूले त्यहाँ विध्वंस मच्चाएको चीनको आरोप। अफगानिस्तानमा छिटै खाद्यान्न संकट हुने संयुक्त राष्ट्र संघको चेतावनी। अहिले पनि देशका आधाभन्दा धेरै बालबालिका छाक टार्नकै लागि संघर्ष गरिरहेको उल्लेख। खाद्य वस्तुको मूल्य 50% भन्दा धेरैले बढेको दाबी। देशमा हिंसा नहोस् भन्ने चाहेर मात्र आफूले देश छाडेर हिँडेको अफगानिस्तानका पूर्व राष्ट्रपति अशरफ घानीको भनाई। देशमा शान्ति र स्थिरता ल्याउन नसकेको भन्दै सामाजिक सञ्जालमा दुःख व्यक्त। अफगानिस्तानको नवगठित तालिबान सरकार विदेशी नागरिकलाई मुलुक छाड्न दिन सहमत। तालिबानी सरकारलाई मान्यता दिन हतार नगर्ने भन्दै तालिबानलाई उसको शब्दबाट नभई व्यवहारबाट मूल्याङ्कन गर्ने अमेरिकाको भनाई।
तालिबानले मुलुक कब्जामा लिएपछि भागेका पूर्व अधिकारीलाई फर्किन अफगानिस्तानका तालिबानी कार्यकारी प्रधानमन्त्री मोहम्मद हसन अखुन्दको आग्रह, सुरक्षाको पूर्ण प्रत्याभूति गरिने दावी, अन्य क्षेत्रका मुलुकसँग सकारात्मक र बलियो सम्बन्ध राख्न चाहेको उल्लेख। भारतले पाकिस्तानसँगको सीमा क्षेत्रको राष्ट्रिय राजमार्गमा लडाकु विमान अवतरण गर्न मिल्ने गरी हवाई रनवे निर्माण गर्यो। लडाकु विमान अवतरण हुन सक्ने राजमार्ग भारतमै पहिलो पटक बनेको उल्लेख। र फ्रान्सको पेरिसमा 6 वर्ष अघि 130 जनाको ज्यान जाने गरी भएको आक्रमणको मुद्दामाथि सुनवाई सुरु। 140 दिने सुनवाईमा 330 वकिल र घटनामा बाँच्न सफल 1800 व्यक्ति तथा पीडितका आफन्त सहभागी हुने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।